मैदान प्रवेश गरिसक्नु भएको छ र खेलाडी मित्रहरूसँग तथा फुटबल अफिसियलहरूसँग परिचयात्मक कार्यक्रमका लागि आजको कार्यक्रमका प्रमुख अतिथि सहित विशिष्ट अतिथिज्यूहरूलाई मैदानमा सरिक भइदिन म हार्दिक अनुरोध गर्दछु। परिचयात्मक कार्यक्रमका लागि आयोजक कमिटीका सचिवज्यू खेलाडीहरूको नामावली उपलब्ध गराइदिनु होला। र हाम्रो फुटबल क्लब वीरगञ्जका खेलाडीहरू हुनुहुन्छ दिपेश चौधरी, लालबाबु चौधरी, देवनारायण चौधरी, सुशील पटेल, मनीष चौधरी, अमन चौधरी, मनोज चौधरी, श्याम चौधरी, राजा चौधरी, सृजन छेत्री, सुदीप केसी, मुकेश चौधरी, विपिनजन चौधरी, निराजन चौधरी, दिपेश चौधरी, अजय चौधरी। टिम कोचमा हुनुहुन्छ देवराज चौधरी, म्यानेजरमा हुनुहुन्छ अभिषेक नेपाली। त्यस्तै वनशक्ति युवा क्लबका खेलाडीहरूमा हुनुहुन्छ सागर मगर, सागर लामिछाने, कृष्ण साक्य, निशान नेपाली, जाजा गोलोरी, सिसास थापा, प्रशान्त लामा, मनदीप लामा, राज लामा, हेलो माइक चेक, रिपेश लामा, अभिषेक श्रेष्ठ, दिपेश लामिछाने, सन्दीप चौधरी। नमस्ते, हार्दिक स्वागत अनि न्यानो अभिवादन टिम गोल नेपाल समाजसेवी स्वर्गीय रामबहादुर श्रेष्ठ दोस्रो गोल्ड कपको क्वार्टर फाइनल खेलेर उपस्थित भइसकेका छौँ र यस प्रतियोगिताको पहिलो क्वार्टर फाइनल खेल हाम्रो फुटबल क्लब वीरगञ्ज र वनशक्ति युवा क्लब ठोरी बीच हुँदैछ र अब राष्ट्रिय गान बज्न गइरहेको छ र राष्ट्रिय गानपछि सम्मान प्रकट गरिदिनु हुन तपाईहरू पनि आफ्नो ठाउँबाट उठेर सम्मान प्रकट गरिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद सम्पूर्णलाई। अतिथि महानुभावहरू एकैछिन त्यही एउटा सानो दुःखद समाचार छ। यो समाचार हामीले नचाहेर पनि भन्नै पर्छ। फिफाका पूर्व रेफ्री संघ नेपालका महासचिव, नेपालका हालसम्मकै उत्कृष्ट रेफ्री प्रशिक्षक लभ खत्रीज्यूको हिजो बिहान हृदयघातका कारण असामयिक निधन भएको खबरले हामी स्तब्ध भएका छौँ। उहाँको सम्झनामा हामी आधा मिनट मौन धारण गर्नेछौँ र म सुरु भन्छु। अब पूर्व फिफा रेफ्री धन्यवाद सम्पूर्णलाई। फिफाका पूर्व रेफ्री लभ खत्रीज्यूको फिफा पूर्व रेफ्री शान्ति पाओस्। उहाँको परिवारमा हामी र विजय बस्ती फुटबल क्लबको तर्फबाट स्ट्रक्चर हार्दिक समवेदना व्यक्त गर्दछौँ। लभ खत्रीको र आत्माले शान्ति पाओस्। अन्तिम चरणमा आइसकेका छौँ। केही मिनट पछाडि यो रोमाञ्चक प्रतिस्पर्धा हुँदैछ। हाम्रो फुटबल क्लबबाट खेल्ने खेलाडी यस प्रकार रहेका छन्। जर्सी नम्बर 1 दिपेश चौधरी, गोलरक्षक जर्सी नम्बर 15 लालबहादुर चौधरी, जर्सी नम्बर 5 देवनारायण चौधरी, कप्तान जर्सी नम्बर 2 सुशील पटेल, जर्सी नम्बर 3 मनीष चौधरी, जर्सी नम्बर 18 अरमान चौधरी, जर्सी नम्बर 10 मनोज चौधरी, जर्सी नम्बर 12 श्याम चौधरी,
जर्सी नम्बर 13 राधे चौधरी, जर्सी नम्बर 7 सृजन छेत्री, जर्सी नम्बर 9 सुदीप केसी र यसै गरी सब्स्टिट्युटमा हुनुहुन्छ जर्सी नम्बर 14 मुकेश चौधरी, जर्सी नम्बर 11 विपिन जय चौधरी, जर्सी नम्बर 19 निराजन चौधरी, जर्सी नम्बर 4 दिपेश चौधरी, जर्सी नम्बर 16 अजय चौधरी र यसै गरी टिम कोचमा हुनुहुन्छ देवराज चौधरी र यसै गरी टिम म्यानेजरमा अभिषेक नेपाली र आज हामीले र यसै गरी व्हाइट कलरको जर्सीमा वनशक्ति युवा क्लब ठोरी रहेको छ र ठोरी वनशक्ति युवा क्लबबाट खेल्ने खेलाडीहरू यस प्रकार रहेका छन्। जर्सी नम्बर 1 सागर मगर, जर्सी नम्बर 12 सागर लामिछाने, जर्सी नम्बर 11 कृष्ण साक्य, जर्सी नम्बर 10 निशान नेपाली, जर्सी नम्बर 17 जाजा पाइङ, जर्सी नम्बर 18 जोन ग्लोरी, जर्सी नम्बर 19 शिशा थापा, जर्सी नम्बर 8 प्रशान्त लामा, जर्सी नम्बर 7 मनदीप लामा, जर्सी नम्बर 22 राज लामा, जर्सी नम्बर 5 रूपेश लामा, जर्सी नम्बर 14 अभिषेक श्रेष्ठ, जर्सी नम्बर 30 दिपेश लामिछाने, जर्सी नम्बर 6 सन्दीप चौधरी, यसै गरी आर्यन चौधरी, जर्सी नम्बर सनम लामा र यसै गरी जर्सी नम्बर 9 मा सुदेश श्रेष्ठ पटेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु र यो हाम्रो खेललाई देश विदेशसम्म आजको मुख्य रेफ्रीमा गर्ने गोल नेपाललाई तथा सम्पूर्ण मिडियाहरू एन्फा रेफ्री नारायण अधिकारी र यसै गरी फर्स्ट असिस्टेन्ट रेफ्रीमा एन्फा रेफ्री राजकिशोर चौधरी र यसै गरी सेकेन्ड असिस्टेन्ट रेफ्रीमा अनलाइन खबर एन्फा रेफ्री प्रदीप प्रसाद उराव र यसै गरी फोर्थ अफिसियलमा एन्फा रेफ्री काजी प्रसाद चौधरी र यसै गरी म्याच कमिसनरमा कुलबहादुर श्रेष्ठ र रेफ्री एसेसरमा गजेन्द्र मान सिंह। मैदानको पूर्वपट्टि सेतो जर्सीमा हुनुहुन्छ वनशक्ति युवा क्लबका खेलाडीहरू भने मैदानको पश्चिमपट्टि हरियो जर्सीमा आज हामीले देखेका छौँ हाम्रो फुटबल क्लब वीरगञ्जका खेलाडीहरू र सम्पूर्ण उपस्थित दर्शक महानुभावहरू, यहाँहरूको ध्यान मैले समाजसेवी रामबहादुर श्रेष्ठ गोल्ड कपको र हामी समाजसेवी स्वर्गीय रामबहादुर श्रेष्ठ दोस्रो गोल्ड कपको पहिलो क्वार्टर फाइनल खेल हाम्रो फुटबल क्लब वीरगञ्ज र वनशक्ति युवा क्लब ठोरी बीच हुन गइरहेको छ। अब केही बेरमा नै खेल सुरु हुनेछ। तपाईहरू तयारी अवस्थामा रहनुहोला। हामी तपाईहरूलाई पर्सा ठोरी विजय बस्तीबाट प्रत्यक्ष जोडिराखेका छौँ। तपाईहरू पनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि यो भिडियोलाई अझ धेरै दर्शक माझ पुर्याउन, नेपाली फुटबल फ्यानहरू समक्ष पुर्याउन यो भिडियोलाई लाइक अनि सेयर गरेर सहयोग गर्नु पनि हामी तपाईहरूलाई अनुरोध गर्न चाहन्छौँ। सन्त श्रेष्ठ मलेसियाबाट, सुलभ सिन्तान मनहरीबाट, सन्दीप चौधरी, हामी तपाईहरूलाई पर्सा ठोरी गाउँपालिका 4 विजय बस्तीबाट प्रत्यक्ष जोडिराखेका छौँ। दीप श्रेष्ठ सिमरा एयरपोर्ट रोडबाट व्हाइट कलरको जर्सीमा वनशक्ति युवा क्लब ठोरी खेलिरहेको छ भने ग्रीन कलरको जर्सीमा हाम्रो फुटबल क्लब वीरगञ्ज खेलिरहेको छ। सुनिल थापा मगर जम्मू कश्मीरबाट, विशाल थापा मगर जम्मू कश्मीर, बालकृष्ण पराजुली मोरङबाट, र खेल सुरु भएको छ। हाम्रो एफसी रामकिशोर चौधरी मलेसियाबाट, कृष्ण साक्य थ्रोइङको लागि, दुईजना विदेशी खेलाडीको साथमा मैदानमा उत्रेको छ वनशक्ति युवा क्लब।
हरि गुरुङ बराइनबाट सन्तोष थारू चौधरी कर्नर किक बनशक्ति युवा क्लब ठोरीको लागि कृष्ण साक्य कृष्ण साक्यको लो कर्नर किक त्यति राम्रो हुन सकेन बल बाहिरिएको छ गोल किक हाम्रो एफसीको लागि कृष्ण साक्य जोन ग्लोरी बिरु श्रेष्ठ सिमराबाट प्रदीप मुखिया साउदीबाट जाजा फ्याङ्क जाजा छन् बलमा हाम्रो एफसीको लागि अवसर लेफ्ट साइडबाट क्रस गर्न चाहन्थे बल बाहिरिएको छ गोल किक बनशक्ति युवा क्लबको लागि थ्रोइङ हाम्रो एफसी कृष्ण साक्य प्रमोद कुमार चौधरी रौतहटबाट हामी तपाईहरुलाई समाजसेवी स्वर्गीय रामबहादुर श्रेष्ठ दोस्रो गोल्ड कपको प्रत्यक्ष प्रसारण देखाइरहेका छौं र ग्रीन कलरको जर्सीमा हाम्रो फुटबल क्लब वीरगञ्ज खेलिरहेको छ भने व्हाइट कलरको जर्सीमा बनशक्ति युवा क्लब ठोरी खेलिरहेको छ र तपाईहरु आज कुन टिमको समर्थन गर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला अनि यो भिडियोलाई शेयर गर्न पनि नभुल्नु होला दिलरुम्बा तमाङ हेटौडाबाट थ्रोइङ फ्री किक हामी तपाईहरुलाई पर्सा ठोरी गाउँपालिका 4 पिजे बस्तीबाट जाजा आजको मुख्य रेफ्रीमा एन्फा रेफ्री एनपी अधिकारी र यसरी फर्स्ट असिस्टेन्ट रेफ्रीमा एन्फा रेफ्री राजकिशोर चौधरी र यसरी सेकेन्ड असिस्टेन्ट रेफ्रीमा एन्फा रेफ्री प्रदीप प्रसाद उराव र यसरी फोर्थ अफिसियलमा एन्फा रेफ्री काजी चौधरी र हामी पहिलो हाफको 6 मिनेटमा आइसकेका छौं
दुवै टिम 0-0 को बराबरीमा। कर्नर किक बनिसक्यो युवा क्लबको लागि। अवसर हुन सक्छ कृष्ण साक्य अगाडि खेल्दै बल बाहिरिएको छ। गोल किक हाम्रो एफसीको लागि। रमन सुब्बा साउथ इन्डियाबाट गोल किक हाम्रो एफसीको लागि। कृष्ण साक्य थ्रोइङ फ्री किक बनिसक्यो युवा क्लबको लागि। निशान नेपाली अगाडि खेल्दै त्यहाँ throwing फल गर्न पुगे त्यहाँ बनिसक्यो युवा क्लबको लागि। थ्रोइङ जा मिसफास हाम्रो एफसी। ग्लोरी माथि फल गर्न पुगे त्यहाँ फ्री किक बनिसक्यो युवा क्लबको लागि। फ्री किक हाम्रो एफसीको लागि। सागरको लङ बल निशान नेपालीको लागि। दिपेश चौधरी त्यहाँ सजिलै बल नियन्त्रणमा लिए। दिपेश चौधरीको लङ बल जा अम्बिका गुरुङ
हामीसँग भर्खरै जोडिनु भएको छ। Throwing. हामी पहिलो हाफको 12 मिनेटमा आइसकेका छौँ। दुवै टिम 0-0 को बराबरीमा। ग्रीन कलरको जर्सीमा हाम्रो फुटबल क्लब वीरगञ्ज खेलिरहेको छ भने व्हाइट कलरको जर्सीमा वनशक्ति युवा क्लब ठोरी पर्सा खेलिरहेको छ। फ्री किक हाम्रो एफसी वीरगञ्जको लागि। खेलाडी घाइते भएका छन्। त्यहाँ ग्रामीण क्षेत्रमा निकै व्यवस्थित प्रतियोगिता हामी देख्न सक्छौँ। यसका लागि हामीले यस आयोजक समितिका अगुवा सन्तोष श्रेष्ठ, झलकमान साक्य र उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन पर्ने हुन्छ। र विशेष गरी यस आयोजक समितिलाई महत्त्वपूर्ण सहयोग गर्नुहुने अञ्जन साक्य, ठोरी गाउँपालिका अध्यक्ष पदमलाल श्रेष्ठ, उपाध्यक्ष शान्ति थिङ र उहाँको टिमलाई पनि धेरै धेरै धन्यवाद। अवसर यहाँ हाम्रो एफसीको लागि फल गर्न पुगे। फ्री किक throwing. फ्री किक हाम्रो एफसीको लागि। हाम्रो एफसी अवसर क्लियर गरिदिए वनशक्ति युवा क्लबका रक्षक। फ्री किक जा फ्री किक प्रहार गर्नका लागि तयारी अवस्थामा। हामी तपाईलाई स्कोर टाइम देखाउने प्रयास गर्ने नै छौं। केही टेक्निकल प्रब्लमका कारण हामीले देखाउन सकेनौं, त्यसका लागि हामी क्षमा प्रार्थी छौं। वनशक्तिको लागि अवसर
गोलरक्षक दिपेश चौधरी उनलाई त्यहाँ केही असहज भएन। थ्रोइङ ग्लोरी निशा नेपाली दिपेश चौधरी हाम्रो एफसीको लागि अवसर बल लुज गर्न पुगे। जा ग्लोरी फ्री किक बनशक्ति युवा क्लबको लागि व्हाइट कलरको जर्सीमा बनशक्ति युवा क्लब ठोरी खेलिरहेको छ भने ग्रीन कलरको जर्सीमा हाम्रो फुटबल क्लब बिरगन्ज खेलिरहेको छ। कृष्ण साक्य त्यहाँ फ्री किक प्रहार गर्नका लागि तयारी अवस्थामा। कृष्ण साक्य निकै अनुभवी खेलाडी। कृष्ण साक्यको फ्री किक साइड फोल्ड भन्दा केही इन्च मात्र बाहिर। गोल किक throwing ग्लोरी बल लिएर अगाडि बढ्दै गोल किक राम्रो डिफेन्सिभ रोल कप्तान देवनारायण चौधरीको। गोल किक
Throwing. अमन चौधरी त्यहाँ घाइते देखिन्छन्। फ्री किक हाम्रो एफसीको लागि। फ्री किक हाम्रो एफसीको लागि। कृष्ण साक्य साइड चेन्ज गरेर राइट साइडमा गएका छन्। फ्री किक कप्तान देवनारायण चौधरी। निशान नेपाली अवसर यहाँ बनशक्ति युवा क्लबको लागि। राज लामाको प्रहार त्यति सशक्त हुन सकेन। हाम्रो एफसीका रक्षकलाई लाग्दै बल बाहिरिएको छ। थ्रोइङ सागरको लङ थ्रोइङ। Throwing. बनशक्ति युवा क्लबका कप्तान घाइते देखिन्छन् त्यहाँ। Throwing. राधे चौधरी अरमान चौधरी लङ ट्राई गर्न चाहन्थे। राधे चौधरी throwing. हामी पहिलो हाफको 26 मिनेटमा आइसकेका छौं। दुवै टिम 0-0 को बराबरीमा। थ्रोइङ बनशक्ति युवा क्लबको लागि। फ्री किक हामी तपाईलाई वर्षा ठोरी गाउँपालिका विजय बस्तीबाट समाजसेवी स्वर्गीय
रामबहादुर श्रेष्ठ दोस्रो गोल्ड कपको प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। कृष्ण शाक्य फ्री किक प्रहार गर्नका लागि कृष्ण शाक्यको फ्री किक निशान नेपाली सागर लङ रेन्ज ट्राई गर्न चाहन्थे बाहिर प्रहार गरे फ्री किक हाम्रो एफसीको लागि राधे ऑफसाइड खेलाडी परिवर्तन जर्सी नम्बर 22 का राज लामाका स्थानमा जर्सी नम्बर 9 का सुदीप श्रेष्ठ मैदानभित्र प्रवेश गरेका छन्। ऑफसाइड मेन थापा हेलो भन्दै हुनुहुन्छ। शेरबहादुर ढुङ्गाना वनशक्तिको समर्थनमा र तपाईहरू पनि आज कुन टिमको समर्थन गर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि यो भिडियोलाई लाइक अनि शेयर गर्न पनि नभुल्नुहोला। टिम गोल नेपाल फ्री किक जा
Throwing. अवसर हुन सक्छ यहाँ अरमान चौधरी मिस गर्न पुगे विनोद वनशक्तिले जित्नुपर्छ भन्दै हुनुहुन्छ मनोज चौधरी विजय चौधरी काठमाडौँबाट हामी पहिलो हाफको 32 मिनेटमा आइसकेका छौं दुवै टिम 0-0 को रोमाञ्चक बराबरीमा जाजाको लङ बल गोलरक्षक दिपेश चौधरी सागर मगर कृष्ण शाक्य निशान नेपाली जोन ग्लोरी जाजा कृष्ण शाक्य थ्रोइङ हाम्रो एफसीको लागि फेरि पनि अवसर हुन सक्छ यहाँ हाम्रो एफसीको लागि प्रहार जर्सी नम्बर 9 का सुदीप केसी निकै उत्कृष्ट प्रहार वनशक्ति युवा क्लबलाई भाग्यले साथ दिएको छ क्रस बारमा लागेर बाहिरिएको छ बल मनोज चौधरी offside जाजाको लङ बल जाजा छन् बलमा रञ्जित सरदार गोल नेपालको समर्थनमा भन्दै हुनुहुन्छ तपाईहरुको साथ र सहयोगले नै हामी अगाडि बढिरहेका छौं र आगामी दिनमा पनि यसरी नै साथ र सहयोग
दिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। निशान नेपाली हामी दोस्रो हाफको 37 मिनेटमा आइसकेका छौँ। थ्रोइङ हाम्रो एफसीको लागि दिपेश चौधरी सागर लामी छाने क्लियर गरिदे। थ्रोइङ हाम्रो एफसीको लागि थ्रोइङ बनशक्तिको लागि सागर लामी छाने अवसर यहाँ हाम्रो एफसीको लागि बनशक्ति युवा क्लबका कप्तान सागर लामी छाने ट्याक्कै समस्यामा गोल किक सागर मगर अगाडि आएर बल समाइदिए। जोन ग्लोरी छन् बलमा। श्याम चौधरी जीवन पुरी आजको खेल बनशक्ति युवा क्लब ठोरी र हाम्रो फुटबल क्लब वीरगञ्ज बीच चलिरहेको छ। हामी निर्धारित समयको 40 मिनट समाप्त भइसकेको छ र आजका फोर्थ अफिसियल एन्ड रेफ्री काजी चौधरीले अतिरिक्त समयको 3 मिनट थप गरेका छन्। दुवै टिम 0-0 को बराबरीमा। राधे चौधरी मनोज चौधरी देवनारायण चौधरी
कृष्ण साक्य श्याम चौधरी फल गर्न पुगे खेलाडी परिवर्तन जर्सी नम्बर 12 को स्थानमा जर्सी नम्बर 6 का सन्दीप चौधरी मैदानभित्र प्रवेश गरेका छन् भने जर्सी नम्बर 8 का प्रशान्त लामाको स्थानमा जर्सी नम्बर 30 का दिपेश लामी छाने मैदानभित्र प्रवेश गरेका छन् कर्नर किक वनशक्ति युवा क्लबको लागि राधे चौधरी अरमान छन् बलमा अवसर हुन सक्छ हाम्रो याप्सीको लागि हाम्रो याप्सी कृष्ण साक्य थ्रोइङ हाम्रो याप्सीको लागि मनोज चौधरी अरमान चौधरी जोन ग्लोरी मनोज चौधरीको लङ बल सुदीप केसी मनोज मगर सागर मगर र पहिलो हाफको समाप्त भएको छ दुवै टिम 0-0 को बराबरीमा र अब हामी दोस्रो हाफको खेल अब केही बेरमा नै लिएर उपस्थित हुने नै छौं सम्भवको लागि अत्यन्तै रोमाञ्चक हेर्दै गर्नु होला खेल सँगै सकिएको छ छोरी 2 भर्सेस हाम्रो फुटबल क्लब बेरगञ्ज बीचको अत्यन्तै प्रतिस्पर्धात्मक आजको खेलको पहिलो हाफको अन्त्यसम्म आइपुग्दा कुनै पनि टिमले गोल गर्न सकेको छैन दुवै टिम आफूलाई विजयी बनाउन सेमी फाइनलको यात्रा तय गर्न कम्बर कसेर लागेका छन् दर्शक दीर्घले मैदान भरिएको छ यतिखेर आसन ग्राउन्डलाई जोड्न चाहे पर्सवा गोल क्लबका अध्यक्ष सागर चौधरीज्यूलाई स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु निकै महत्त्वपूर्ण प्रतिस्पर्धा हामीले हेरिराखेका छौं र यो भव्य उपस्थितिमा शुभकामनाका 2 मन्तव्य राखिदिनु हुन कार्यक्रमका प्रमुख अतिथि पटेरुवा सुगौली गाउँपालिकाका उपाध्यक्ष आदरणीय ममता महतोज्यूलाई हार्दिक अनुरोध गर्दछु उद्घोषक महोदय आजको यस
समाजसेवी स्वर्गीय रामबहादुर श्रेष्ठको दोस्रो गोल्ड कप 2078 को अध्यक्ष महोदय, विशिष्ट अतिथिगण, पत्रकार बन्धु, सुरक्षाकर्मी लगायत आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिगणहरूमा, दर्शकबिनहरूमा, भाइ बहिनी तथा दाजुभाइ दिदीबहिनीहरूमा म ममता महतो पटेवा सुगौली गाउँपालिकाको तर्फ र आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम म यो आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि आजको यस कार्यक्रममा, आजको यस गेममा मलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि उहाँहरूले जुन मलाई आतिथ्य प्रदान गर्नुभएको छ त्यसको लागि उहाँहरूलाई, सम्पूर्ण टिमलाई म धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। वास्तवमा हाम्रो समाजलाई हेर्ने हो भने यो फुटबल भनेपछि एकदमै मनोरञ्जनको दृष्टिकोणले हेर्ने एउटा गेमको रूपमा रहेको छ, जुन कि हामीले हाम्रो समाजमा हेरिरहेका छौँ। तर हामीले हाम्रो समाजलाई हेर्दै गर्दा वास्तवमा यी गेमहरूलाई खेलाउनका निम्ति हामीले जुन प्रयास गरेका छौँ त्यो प्रयासबाट हाम्रो समाजलाई के उपलब्धि पाएको छ त्यसलाई समीक्षा गर्ने बेला पनि हाम्रो अगाडि रहेको छ र हामी एउटा जनप्रतिनिधि भएको नाताले पनि यो कुरामा चिन्तन मनन गर्न एकदमै जरुरी रहेको छ। पटेवा सुगौली भन्दा यहाँ ठोडी गाउँपालिकाको कुराकानी गर्ने हो भने हामीभन्दा अगाडि रहेको मैले महसुस गरेका छु र यस्ता कार्यक्रमहरू समय समयमा भइरहेको पनि मैले जानकारी पाइरहेको अवस्थामा यहाँका अगुवा वर्गहरूज्यूसँग र जनप्रतिनिधिज्यूहरूसँग म आग्रह के गर्न चाहन्छु भने हामीले जुन यो गेमहरू गराउँछौँ त्यसमा अब समीक्षा गरेर हाम्रो पालिका स्तरीय एउटा टिम गठन गर्न जरुरी छ। युवाहरूलाई हाम्रो पालिका स्तरीय जति पनि युवाहरू छ त्यसलाई फुटबलमा प्रोत्साहन गर्नका निम्ति पालिकाको जनप्रतिनिधिहरू र हाम्रो समाजका अगुवा व्यक्तित्वहरूबाट राम्रो एउटा पहल भइदिएको भएमा ठोडी गाउँपालिकाको एउटा उत्कृष्ट खेलाडीहरूका एउटा समूह गठन गर्न सकिन्थ्यो र हामीले हाम्रो लगानी पनि खेलकुदमा लगानी गर्नुपर्ने बजेटहरू उहाँहरूमा लगानी गर्दा यहाँका युवाहरू वास्तवमा लाभान्वित हुने थिए भनेर मैले विश्वास गरेको छु। त्यसकारण आजको उपस्थित जनसमुदायमा म आग्रह गर्न चाहन्छु कि हामीले हाम्रो लगानी कहाँ गर्दैछौँ र त्यसबाट हाम्रो समाजलाई के उपलब्धि भइरहेको छ त्यसबारे चिन्तन मनन गर्न जरुरी छ र भोलिका दिनमा तपाईँहरूले गर्नुहुन्छ भनेर मैले आशा पनि गरेको छु। र आजको यस उपस्थितिले पनि हेराइरहेको छ कि वास्तवमा तपाईँहरूले गरेका मेहनत कतिको धेरै राम्रो रहेको छ भने यहाँको उपस्थितिले हामीले हेर्न पाइरहेको छ र भोलिका दिनमा पनि यस आयोजक कमिटीले राम्रो गर्नुहुन्छ र आजका खेलाडीहरूलाई विशेष शुभकामना दिँदै भोलिका दिनमा पनि यस आयोजक कमिटीले राम्रो गरून्, राम्रो होस् भनेर म शुभकामना व्यक्त गर्दै भोलिका दिनमा मबाट गर्नुपर्ने सहयोग म गर्ने नै छौँ। र यहाँ आउँदा मैले जानकारी पाएँ कि मेरो अध्यक्षज्यू यानि कि हरिनारायण चौधरीज्यूसँग पनि कुराकानी भएको रहेछ। उहाँको कुरालाई समर्थन गर्दै यसमा सहयोग गर्नुपर्ने अवस्था रहेको छ र मैले आफ्नो तर्फबाट पूर्ण रूपले सहयोग गर्नेछु भन्दै एकचोटि पुनः यस आयोजक कमिटीलाई र ठोली गाउँपालिकाको सम्पूर्ण समुदायलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि पटेवा सुगौली गाउँपालिकाका उपाध्यक्ष आदरणीय ममता महतोज्यूलाई र पटेवा सुगौली गाउँपालिकाले आफ्नै खेल सम्झेर आत्मीयताका साथ निकै ठुलो सहयोग पुर्याएको छ। व्यस्तताका बावजुद पनि उपप्रमुख आज कार्यक्रमको शोभाको रूपमा हामीले प्रमुख अतिथिको रूपमा उहाँलाई आमन्त्रण गरेका थियौँ। अत्यन्तै आत्मीयका साथ उपस्थित भइदिनु भएको छ। अत्यन्तै सार्वजनिक भनाइहरू राख्नु भएको छ। उहाँप्रति हामी आयोजक कमिटीको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। यो समाजसेवी स्वर्गीय रामबहादुर श्रेष्ठ दोस्रो गोल्ड कप 2078 को आज 9औं दिनमा हामी प्रवेश गरेका छौँ र 9औं दिनमा अर्थात्
दोस्रो चरणको पहिलो खेलको रूपमा आजको खेल सञ्चालन भइराखेको छ। यहाँसम्म आइपुग्न धेरै सहयोगी हातहरूले सहयोग पुर्याउँदै आउनुभएको छ। यतिखेर सुखद समाचार प्राप्त भइराखेका छन्। यो खेलकुदलाई अगाडि बढाउन छोरी गाउँपालिका 4 घ्याङडाँडा स्थित ज्ञान ज्योति माविका घ्याङडाँडा स्थित ज्ञान ज्योति माविको विद्यालय परिवारको तर्फबाट रु 10,000 सहयोग प्राप्त भएको छ। तालिका साथ उहाँहरूलाई हामी हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ र यो 10,000 हस्तान्तरण गरिदिनु हुन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राकेश श्रेष्ठज्यूलाई अनुरोध गर्दछु भने यो सहयोग लिइदिनु हुन यस खेलकुदका आर्थिक समिति संयोजक गणेश बहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरिदिनु होला। नगद 10,000 प्राप्त भएको छ घ्याङडाँडा स्थित ज्ञान ज्योति माविबाट। ज्ञान ज्योति माविका सम्पूर्ण शिक्षक विद्यार्थी सम्पूर्ण परिवारलाई हामी हार्दिक हार्दिक त्यस्तै यस खेललाई सहयोग गर्दै आर्थिक सहयोग गर्ने सहयोगी हुनुहुन्छ सिमरा निवासी स्वर्गीय हिरा श्रेष्ठकी श्रीमती अन्जान श्रेष्ठज्यूबाट रु 5,000 प्राप्त भएको छ। उहाँलाई हामी आयोजक कमिटीको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ। र मेरो हातमा निकै लामो लिस्ट परेको छ। स्वर्गीय राम बहादुर श्रेष्ठको सम्झनामा स्मृतिमा हामीले यो खेल सञ्चालन गरिरहँदा स्वर्गीय राम बहादुर श्रेष्ठको छोरा नाति नातिनीहरूबाट पनि निकै ठुलो सहयोग प्राप्त भएको छ। म सरस्वती नाम ससम्मान वाचन गर्न चाहन्छु। झलकमान श्रेष्ठज्यू नाति जो आयोजक समितिका अध्यक्ष पनि हुनुहुन्छ, उहाँको तर्फबाट रु 5,000। त्यस्तै नाति मनोज श्रेष्ठज्यूबाट रु 5,000। त्यस्तै मानबहादुर श्रेष्ठबाट रु 5,500। सीता श्रेष्ठबाट रु 1,000। जित बहादुर श्रेष्ठबाट रु 2,000। जित बहादुरको बहिनी भन्नुभएको छ, उहाँबाट रु 2,000। त्यस्तै माइला दाई भनेर चिनिन्छ उहाँलाई, उहाँबाट रु 1,000। रमेश श्रेष्ठबाट रु 1,000। जगत बहादुर श्रेष्ठ छोरा उहाँबाट रु 4,000। आस श्रेष्ठ उहाँबाट रु 1,100। पार्वती श्रेष्ठबाट रु 2,000। सुशी दिदीबाट रु 1,000। डम्फारी श्रेष्ठबाट रु 1,005। पातली श्रेष्ठबाट रु 1,000। काली दिदी भन्नुभएको छ, उहाँबाट रु 1,000। विष्णु श्रेष्ठज्यूबाट रु 1,000। त्यस्तै रत्न श्रेष्ठज्यूबाट रु 1,000 गरी जम्मा। त्यस्तै गोरे दाईबाट रु 2,000। हेमबहादुर श्रेष्ठबाट रु 2,000। गोविन्द श्रेष्ठबाट रु 1,000 गरी जम्मा 39,605 रुपैयाँ प्राप्त भएको छ। जोरदार तालिका साथ उहाँहरूलाई हामी अभिनन्दन गर्न चाहन्छौँ। आफ्नो पुर्खाको यो नासो पुर्खाको सम्झनामा आफूले पनि केही गर्नुपर्छ भनेर दिल खोलेर सहयोग गर्नुभएको छ। उहाँहरूलाई आयोजक कमिटीको तर्फबाट मुरी धन्यवाद दिन चाहन्छौँ। त्यस्तै स्वर्गीय राम बहादुर श्रेष्ठकै नाति हाल अमेरिका निवासी हुनुहुन्छ अर्जुन श्रेष्ठज्यूबाट रु 10,005 रुपैयाँ उपलब्ध भएको छ। उहाँलाई पनि हामी जोरदार तालीद्वारा अभिनन्दन गर्न चाहन्छौँ। निकै ठुलो सहयोग प्राप्त भएको छ। उहाँहरूको परिवार बडा दशैंको यो सम्मुखमा परिवारमा सुख शान्ति छाओस्
भगवान सधैँ यहाँहरूका दाहिना रहन्। आयोजक कमिटी यही कामना गर्दछ। यतिखेर वनशक्ति युवा क्लब छोरी 2 भर्सेस हाम्रो फुटबल क्लब वीरगञ्ज बीच रोमाञ्चक खेल सञ्चालन भइराखेको छ। यतिखेर एउटा सानो सूचना मैले जानकारी गराउन चाहे। भोलिको दोस्रो चरणको दोस्रो खेल अन्तर्गत भोलि 2:30 बजेदेखि हुने खेलमा महावीर युवा स्पोर्ट क्लब गमरिया भर्सेस वीरगञ्ज युनाइटेड वीरगञ्ज बीच दोस्रो क्वार्टर फाइनल खेल सञ्चालन हुँदैछ। महावीर युवा स्पोर्ट क्लब गमरिया भर्सेस वीरगञ्ज युनाइटेड वीरगञ्ज बीच त्यो खेलको लागि पनि हामी अग्रिम रूपमा दर्शक महानुभावहरूलाई हार्दिकताका साथ दोस्रो हाफको खेलेर हामी फेरि पनि उपस्थित भइसकेका छौँ। मैले सहयोगीहरूको नाम छुटाएको हुन सक्छु। प्रहरी चौकी विजय बस्ती जसले हामी तपाईहरुलाई समाजसेवी स्वर्गीय रामबहादुर श्रेष्ठ दोस्रो गोल्ड कप कहिलेकाहीँ हामी आयोजकको प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। आज यस प्रतियोगिताको पहिलो क्वार्टर फाइनल खेल मैदानमा आउँदा पनि राति 11-12 बजेसम्म उहाँहरूले सुरक्षा गरिदिनु हाम्रो फुटबल क्लब दिनभर खटेर सुरक्षा दिनुभएको छ। वीरगञ्ज र हार्दिकताका साथ वनशक्ति युवा क्लब ठोरी बीच धन्यवाद प्रकट गर्दछु। पहिलो हाफ सकिएको छ। अब दोस्रो हाफको खेल सुरु हुन गइरहेको छ। पहिलो हाफ 0-0 को निकै रोमाञ्चक बराबरीमा सकिएको थियो भने दोस्रो हाफ अब केही बेरमा नै सुरु हुनेछ। तपाईहरु तयारी अवस्थामा रहनु होला। हातहरूलाई सम्झँदै सम्पूर्ण दर्शकवृन्दको ध्यान आकर्षण यो खेलको दोस्रो हाफ प्रति केन्द्रित गर्न चाहन्छु। धन्यवाद। र दोस्रो हाफको खेल सुरु भएको छ। वनशक्ति युवा क्लब निशान नेपाली कृष्ण साक्यको थ्रु बल ग्रीन कलरको जर्सीमा हाम्रो फुटबल क्लब वीरगञ्ज खेलिरहेको छ भने व्हाइट कलरको जर्सीमा वनशक्ति युवा क्लब ठोरी खेलिरहेको छ। Throwing. Sudeep Kesi को लङ बल अवसर हुन सक्छ हाम्रो याप्सीको लागि। हाम्रो याप्सी बाहिर प्रहार गरे। निकै सुन्दर अवसर थियो। सृजन छेत्री मिस गरेर पुगे। निकै सुन्दर अवसर खेर फालेको छ। खेलमा अग्रता लिने राम्रो अवसर थियो। कृष्ण साक्य निशान नेपाली कृष्ण साक्य दिपेश चौधरी जहाँ छन् बलमा राधे निशान नेपाली कृष्ण साक्य राधे चौधरीको थ्रु बल सुदीप केसीको लागि। सागर मगर अगाडि आएर बल छ्याउमाइदिए। निशान नेपाली जोन ग्लोरी फ्री किक
हामी दोस्रो हाफको 4 मिनेटमा आइसकेका छौँ। ग्रीन कलरको जर्सीमा हाम्रो फुटबल क्लब वीरगञ्ज खेलिरहेको छ भने व्हाइट कलरको जर्सीमा वनशक्ति युवा क्लब ठोरी खेलिरहेको छ। Throwing. Glory. Deonaran Chaudhary. A long ball. Arman Chaudhary. Krishna Shakya. Glory. Glory त्यहाँ बल लुज गर्न पुगे। हामी दोस्रो हाफको 5 मिनेट समाप्त भइसकेको छ। दुवै टिम 0-0 को निकै रोमाञ्चक बराबरीमा। सुदीप केसी सिधा प्रहार गर्न चाहन्थे। उनको टच त्यति राम्रो हुन सकेन। हाम्रो एफसी throwing. दुवै टिम 0-0 को बराबरीमा। सोम तामाङ कुनै पनि टिमले अहिलेसम्म खाता खोल्न सकेका छैनन्। थ्रोइङ वनशक्ति युवा क्लबको लागि। दिपेश चौधरी सजिलै बल नियन्त्रणमा लिए। दिपेश चौधरीको लङ बल। मनोज चौधरी सुदीप केसी को क्रस। राधे चौधरी फ्री किक र भोलिको खेल महावीर स्पोर्टिङ क्लब गमरिया र वीरगञ्ज एकाडेमी बीच ठीक 3:30 मा हुनेछ। जा
कृष्ण साक्य निशान नेपाली खेलाडी परिवर्तन बनशक्ति युवा क्लबको तर्फबाट जर्सी नम्बर 10 का निशान नेपाली मैदान बाहिर आउनेछन् भने जर्सी नम्बर 11 का जर्सी नम्बर 10 का मनोज चौधरी मैदान बाहिर आउनेछन् भने जर्सी नम्बर 11 का विपिन जय चौधरी मैदान भित्र प्रवेश गर्नेछन् र यसै गरी बनशक्ति युवा क्लबको तर्फबाट जर्सी नम्बर 7 का मनदीप लामा मैदान भित्र प्रवेश गर्नेछन् भने जर्सी नम्बर 9 का सुदेश श्रेष्ठ मैदान बाहिर आउनेछन्। फ्री किक शिशास थापा को फ्री किक कृष्ण साक्य फ्री किक थ्रोइङ बनशक्तिको लागि जाजाको लङ बल मनदीप लामा कृष्ण साक्य जोन ग्लोरी छन् बलमा फ्री किक पहिलो कार्ड जर्सी नम्बर 14 का अभिषेक श्रेष्ठले पहिलो कार्ड प्राप्त गरेका छन्। देवनारायण चौधरी को लङ बल थ्रोइङ कृष्ण साक्य को मिस पास जाजा फेंक थ्रोइंग ग्लोरी
क्लियर गरिदिए हाम्रो एफसीका कप्तान थ्रोइङ corner kick Krishna Shakya को corner kick throwing अवसर या बनशक्ति वा क्लबका लागि यो अवसर हुन सक्छ हाम्रो यो फुटबल क्लब सागर मगर जाजाको लङ बल अवसर हुन सक्छ हाम्रो फुटबल क्लबको लागि सीधा प्रहार गोलरक्षक सागर मगरको हातमा थ्रोइङ ग्रीन कलरको जर्सीमा हाम्रो फुटबल क्लब वीरगञ्ज खेलिरहेको छ भने व्हाइट कलरको जर्सीमा बनशक्ति युवा क्लब ठोरी खेलिरहेको छ ग्लोरी थ्रोइङ थ्रोइङ बनशक्ति युवा क्लबको लागि शिशास थापा क्लियर गरिदिएका छन् त्यहाँ थ्रोइङ हाम्रो फुटबल क्लब वीरगञ्जको लागि अवसर यहाँ हाम्रो फुटबल क्लब सागर मगर बनशक्ति युवा क्लब गोल किक हाम्रो एफसीको लागि Krishna Shakya John Glory Krishna Shakya John Glory त्यहाँ भेटाउन सकेनन्
कृष्ण साक्य मनदीप throwing कृष्ण साक्य को क्रॉस गोलरक्षक दिपेश एउटा चौधरीको सानो हातमा सूचना जानकारी गराउन चाहे आजबाट क्वार्टर फाइनलका खेलहरू सुरु भएका छन्। आजभन्दा पछाडिका प्रत्येक खेलमा मैन अफ द म्याच हुनेलाई आरएन फर्निचर सिमराका प्रोप्राइटर राजकुमार श्रेष्ठज्यूबाट रु 2000 मैन अफ द म्याचलाई पुरस्कार घोषणा गर्नुभएको छ। हामी आयोजक कमिटीको तर्फबाट सागर मगर धन्यवाद दिन चाहन्छौँ आर्यन फर्निचर सिमराका प्रोप्राइटर राजकुमार श्रेष्ठज्यू, जसले अबका प्रत्येक खेलका म्यान अफ द म्याचलाई रु 2000 पुरस्कार स्वरूप उपलब्ध गराउनु भएको छ। धन्यवाद। कृष्ण साक्य गोल किक राते चौधरी देवनारायण चौधरी राधे कृष्ण साक्य throwing John Glory बाहिर फाल्दिए हाम्रो एफसीका कप्तान देवनारायण चौधरीले। हामी दोस्रो हाफको 23 मिनेटमा आइसकेका छौँ। दुवै टिम 0-0 को रोमाञ्चक बराबरीमा। ह्यान्डबल फ्री किक लाल बाबू चौधरी फ्री किक प्रहार गर्नका लागि लाल बहादुर चौधरीको फ्री किक बाहिर प्रहार गरे उनले। गोल किक throwing Shisha Thapa
कृष्ण साक्य निशान नेपाली निशान नेपाली त्यहाँ मिस गरेर पुगे अवसर हुन सक्छ यहाँ गोल किक दुवै टिम 0-0 को निकै रोमाञ्चक बराबरीमा कृष्ण साक्य throwing कृष्ण साक्य निशान नेपाली को मिस पास राधे चौधरी शिशांश थापा जा throwing John Glory Mandeep Lama free kick बन शक्ति युवा क्लबको लागि
कृष्ण शाक्य फ्री किक प्रहार गर्नका लागि निकै अनुभवी खेलाडी कृष्ण शाक्यको फ्री किक थ्रोइङ बन्छ युवा क्लबको लागि निशान नेपाली जा हामी दोस्रो हाफको 30 मिनेट समाप्त भइसकेको छ दुवै टिम 0-0 को निकै रोमाञ्चक बराबरीमा थ्रोइङ बन्न सक्थ्यो वा क्लबको लागि खेलाडी परिवर्तन हाम्रो फुटबल क्लब वीरगञ्जको तर्फबाट जर्सी नम्बर 11 का विपिन जय चौधरी मैदान बाहिर आउनेछन् भने जर्सी नम्बर 4 का दिपेश चौधरी मैदान भित्र प्रवेश गर्नेछन् जोन ग्लोरी छन् बलमा नाइस डिफेन्सिभ फ्री किक कृष्ण शाक्य कृष्ण शाक्य फ्री किक प्रहार गर्नका लागि तयारी अवस्थामा कृष्ण शाक्यको फ्री किक जाजाको हेडर क्रसबार भन्दा माथिबाट बाहिरिएको छ निशा नेपाली ऑफसाइड निशा नेपाली हामी दोस्रो हाफको 35 मिनेटमा आइसकेका छौं दुवै टिम 0-0 को बराबरीमा ग्रीन कलरको जर्सीमा हाम्रो एफसी वीरगञ्ज खेलिरहेको छ भने व्हाइट कलरको जर्सीमा
वनशक्ति युवा क्लब ठोरी खेलिरहेको छ। थ्रोइङ Arman throwing निर्धारित समयमा मात्र 4 मिनेटको समय बाँकी रहेको छ। दुवै टिम 0-0 को बराबरीमा। फ्री किक राधे चौधरी फल गर्न पुगे। जर्सी नम्बर 14 का अभिषेक श्रेष्ठ माथि। जाजा को लॉन्ग बॉल। राधे चौधरी जाजा अरमान सागर मगर दीपेश चौधरी अवसर हुन सक्छ हाम्रो याप्सी मिस गरेर पुगे। सृजन छेत्री ग्लोरी राधे चौधरी को थ्रू बॉल।
मनदीप लामा र अतिरिक्त समयको 1 मिनेट थप गरिएको छ। सृजन छेत्री छन् बलमा। कृष्ण साक्य निशान नेपाली निर्धारित समयको खेल समाप्त भइसकेको छ। दुवै टिम 0-0 को बराबरीमा। यतिखेर दोस्रो हाफ पनि सकिएको छ। अत्यन्तै प्रतिस्पर्धात्मक खेल भइराखेको छ। वनशक्ति युवा क्लब भर्सेस हाम्रो फुटबल टिम वीरगञ्ज र दुवै टिम 0-0 को बराबरीमा। ट्राई ब्रेकरमा जानेछ। यहाँहरूले दर्शक महानुभावहरू कृपया जहाँ बस्नु भएको छ त्यहीबाट हेरिदिनु होला। सिधै पेनाल्टी सुटआउटमा धकलिएको छ। जसरी बस्नु भएको छ कृपया त्यहाँबाट नउठिदिनु होला र अबको केही क्षणमै ट्राई ब्रेकर मार्फत यसको निर्णायक खेल सम्पन्न हुँदैछ। अहिलेसम्म निकै रोमाञ्चक प्रतिस्पर्धा देखियो। आज क्वार्टर फाइनल सुरु भइसके वनशक्ति युवा क्लब भर्सेस हाम्रो फुटबल क्लब वीरगञ्ज बीच दुवै हाफमा दुवै टिमबाट कुनै पनि गोल अहिलेसम्म हुन सकेको छैन। अब त्यो केही समय पछाडि ट्राई ब्रेकरको माध्यमबाट यो खेललाई निर्णायक रूपमा जाने अफिसियलहरूले निर्णय गर्नुभएको छ र भोलि दिउँसो 2:30 बजे हुने खेलमा महावीर युवा स्पोर्ट क्लब गमरिया भर्सेस वीरगञ्ज युनाइटेड वीरगञ्ज बीच प्रतिस्पर्धा हुनेछ र आजबाट सुरु भएका क्वार्टर फाइनल खेलदेखि फाइनल खेलसम्मका म्यान अफ द म्याचलाई र 2000 प्रदान गरिनेछ जसको यस खेल अब सिधै पेनाल्टी सुटआउट ट्राइब्रेकर तर्फ धकलिएको छ। स्पोन्सर गरेको छ। कसले जित्दैछ आजको खेल? पाबन्दीलाई ख्याल गर्दै कृपया अफिसियल महानुभावहरू चाँडोभन्दा चाँडो खेललाई अगाडि बढाइदिनु होला। निकै समय कम छ। निर्धारित समय 0-0 को बराबरीमा समाप्त भएको थियो। कृपया अब खेल सिधै पेनाल्टी सुटआउट तर्फ धकलिएको छ। हेरिदिनु होला। त्यो मैदानको वरिपरिको बाउन्ड्रीबाट भित्र प्रवेश नगरिदिनु होला। तपाईहरु त्यहाँ संयम तरिकाले बसेर हेरिदिनु भयो भने ट्राई ब्रेकर त्यहीबाट पूर्ण रूपमा हामीले अवलोकन गर्न सक्नेछौँ। स्वयंसेवक महानुभावहरू कृपया वरिपरि बाउन्ड्रीको डोरीलाई यहाँहरूले पनि केयर गरिदिनु होला। पेनाल्टी सुटआउट तर्फ धकलिएको छ आजको खेल। आज हामी समाजसेवी स्वर्गीय रामबहादुर श्रेष्ठ दोस्रो गोल्ड कपको 9औं दिनमा सफलतापूर्वक प्रवेश गरेका छौं। यस प्रतियोगिताको पहिलो क्वार्टर फाइनल खेल क्वार्टर फाइनलका खेलहरू हुनेछन्। पेनाल्टी सुटआउटमा भोलिको खेलमा महावीर युवा स्पोर्ट गमरिया जिरा भवानी भर्सेस वीरगञ्ज युनाइटेड वीरगञ्ज बीचको खेल सञ्चालन हुनेछ। त्यस खेलका लागि म अग्रिम रूपमा यहाँहरू सम्पूर्णलाई आमन्त्रण पनि गर्न चाहन्छु। आज क्वार्टर फाइनल सुरु भइसके अत्यन्तै प्रतिस्पर्धात्मक खेल देखिएको छ। दुवै टिम उत्तिकै सशक्त देखिएका छन्। उत्तिकै कलात्मक पासिङमा पनि उत्तिकै देखिएको छ। अब केही क्षणमै
निर्णायक ट्राई ब्रेकर हुँदैछ। र गोलरक्षक दिपेश चौधरी र सागर मगर कृष्ण साक्य वनशक्ति युवा क्लब ठोरीको लागि कृष्ण साक्य भर्सेस दिपेश चौधरी। गोल हुन्छ कि सेभ हुन्छ? कृष्ण साक्यको प्रहार गोल गर्न सफल कृष्ण साक्य। निकै अनुभवी खेलाडी कृष्ण साक्य, त्यहाँ गल्ती गरेनन् उनले। सृजन छेत्री हाम्रो फुटबल क्लबको लागि सृजन छेत्री वर्सेस सागर मगर। सृजन छेत्रीको प्रहार उत्कृष्ट फिनिसिङ, उनले सागर मगरलाई मौका दिएनन्। दुवै तर्फबाट एक एक गोल भएको छ अहिलेसम्म। मनदीप लामा वनशक्ति युवा क्लबको लागि मनदीप लामा मनदीप लामा भर्सेस दिपेश चौधरी। मनदीप लामाको प्रहार गोल गर्न सफल मनदीप लामा। अरमान चौधरी भर्सेस सागर मगर। अरमान चौधरीको प्रहार साइड पोलमा लागेर फर्किएको छ। भाग्यशाली साबित वनशक्ति युवा क्लब। शिशास थापा वनशक्ति युवा क्लबको लागि। शिशास थापाको प्रहार, उनले गोलरक्षक दिपेश चौधरीलाई कुनै पनि मौका दिएनन्। इजी फिनिसिङ गरिदिए। एडभान्टेज छ वनशक्ति युवा क्लबको लागि।
राधे चौधरी हाम्रो फुटबल क्लब वीरगञ्जको लागि राधे चौधरीको प्रहार सागर मगर सेभ गरेका छन् त्यहाँ। अभिषेक श्रेष्ठ बनशक्ति युवा क्लबको लागि र आजको खेलको म्यान अफ द म्याच को हुनेछन् तपाईहरुले अनुमान गर्न सक्नुहुनेछ। अभिषेक श्रेष्ठ, दिपेश चौधरीको अभिषेक श्रेष्ठ गोल गर्न सफल र अत्यन्तै प्रतिस्पर्धात्मक आजको खेलमा ट्राई ब्रेकरको माध्यमबाट बनशक्ति युवा क्लब अन्तरले पेनाल्टी सुटआउटमा पराजित गर्दै विजयी टिमलाई आयोजक कमिटीको तर्फबाट हार्दिक बनशक्ति युवा क्लब सेमी फाइनल प्रवेश गर्न सफल भएका छन् र भोलिको खेल महावीर स्पोर्टिङ क्लब गमरिया र वीरगञ्ज युनाइटेड वीरगञ्ज बीच हुनेछ। हाम्रो फुटबल क्लब वीरगञ्जले अत्यन्तै महत्त्वपूर्ण र आजको खेलको म्यान अफ द म्याच को हुनेछन् तपाईहरु अनुमान गर्न सक्नुहुनेछ। आफ्नो उपस्थिति जनाएको छ, त्यसका लागि हामी आयोजक कमिटीको तर्फबाट हाम्रो फुटबल क्लब वीरगञ्जका सम्पूर्ण भोलिको खेल हामी दिनको ठीक 3:15 मा मेरा फेरि पनि उपस्थित हुने नै छौं। धन्यवाद ज्ञापन गर्न चाहन्छौं। आजको अत्यन्तै प्रतिस्पर्धात्मक देखिएको खेल ट्राई ब्रेकरबाट 4-1 गोल अन्तरले बनशक्ति युवा क्लब छोरी 2 विजयी बन्न सफल भएको छ र भोलिको खेल महावीर युवा स्पोर्ट क्लब गमरिया भर्सेस वीरगञ्ज युनाइटेड वीरगञ्ज बीच हुने जानकारी गराउन चाहन्छु। र आजको खेलको म्यान अफ द म्याच को हुनेछ राम श्रेष्ठज्यू हामी